भगवान सिद्धार्थ गौतम बुद्धको जन्म भएको ठाउँ लुम्बिनी। लुम्बिनी कपिलवस्तु जिल्लाको तिलौराकोट भन्ने ठाउँमा पर्दछ। Hey, what's up guys? It's me Rajan Gimere and welcome to my YouTube channel again. भैरवाको सिद्धार्थ नगरबाट 24 किलोमिटर पश्चिममा लुम्बिनी रहेको छ। हामी 4 जना दाजुभाइ भएर 2टा मोटरसाइकलमा जाँदैछौँ। नेपाल, भारत र अरू विदेशीहरू पनि अवलोकन गर्न हरेक वर्ष लाखौँ मानिसहरू आउने गर्दछन्। यो संसारको महान धर्महरूमध्ये सबैभन्दा पवित्र स्थानमध्ये एक हो। लुम्बिनीमा एउटा स्टेडियम पनि बन्न लागेको देख्दा मन साह्रै नै रमाएको थियो। लकडाउनको कारणले गर्दा पहिलो गेट बन्द जस्तै थियो। त्यहाँबाट बाइक पनि हाल्न पाइएन। त्यसैले हामी दोस्रो बाटो लाग्यौँ। पछाडिको बाटो जाँदा सबै बाटोमा ध्वजा टाँगेको देख्दा मनै हर्षित भयो। लुम्बिनी छिर्दा देखिएको ताल ल ड्रोनबाट पनि अब हेर्नुहोस्। लकडाउनले गर्दा मानिसहरूको आवत जावत कमै नै देख्न सकिन्छ। त्यो चाहिँ हाम्रै काठमाडौँ बिहार काठमाडौँद्वारा निर्मित अहिले चाहिँ लकडाउनको कारणले गर्दाखेरि है हरेक मन्दिरहरू चाहिँ बन्द छ। भए पनि यो एउटा मन्दिर चाहिँ खुलेको भएर यो स्तूपा चाहिँ म्यानमारद्वारा बनाइएको रहेछ। दाइ यस्तो घाम लगाइरह होइन, अनि त्यसपछि आएर रमाइलो पनि भइरहेको थियो। लुम्बिनी आएर लकडाउनले मन्दिर बन्द हुँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो? त्यो कुराले चाहिँ अलि चित्त दुखाइरहेछ। के भयो, भगवानको दर्शन गर्न पनि लकडाउन सही हो है। यस्तो नि होला नि त, फेरि कोरोनाबाट बच्न भनेर भगवानको दर्शन गर्न सबै मन्दिरहरू खुल्दाखेरि मानिसको भिड पनि बढी हुन्छ नि त। त्यसलाई मध्यनजर गर्दै अनि कुरा गर्नुभएको। कोरोना भनेको भगवान हुन्छ त कोरोना कहाँ लाग्छ? त्यस्तो भन्दा चाहिँ अलि नराम्रो लाग्यो। लो रिज ओन्ली पिस गाइज होइन, फाइनल्ली हामी चाहिँ त्यो काठमाडौँ बिहारले बनाएको र म्यानमारले बनाएको स्तूपा चाहिँ घुमेर अब फाइनल्ली यतातिर आइपुगिएको छ होइन। अब यो घुम्न जाँदैछौँ है हामी चाहिँ। बाइक पार्किङ गरिसक्यौँ। फाइनल्ली अब यतातिरको मन्दिरहरू चाहिँ हेर्नुहोस् है। यो चाहिँ मेडिटेसन गर्ने ठाउँ है।
ध्यानमा बस्ने ठाउँ रहेछ होइन यो भित्र चाहिँ। फाइनल्ली गाइज हामी चाहिँ होइन यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ मेडिटेसन क्लास है, मेडिटेसन बस्ने ठाउँ होइन, मेडिटेसन गर्ने ठाउँ। अनि त्यो ठाउँ भ्याइसकेर अर्को ठाउँतिर जाँदैछौँ। लेट्स सी। बाबु त्यही त हो नि अब सही हो गाई चाहिँ हामी चाहिँ यसलाई के भन्छ गाइज देख्न सक्नुहुन्छ होइन लकडाउनमा पनि लुम्बिनी घुम्न आउने मान्छे चाहिँ धेरै नै हुन्छ होइन, भिड नै छ। लास्ट चाहिँ घाम भएको कारणले गर्दा सार्दा कस्तो लागिरहेको गाडी साडी बाइक ल्याउनु पाएको भएछ गाइज होइन। अब हामी चाहिँ मायादेवी टेम्पल जान लागिरहेका छौँ होइन। तर जे होस् होइन राम्रो छ ठाउँ होइन। यहाँ आएर फोहोर जता पायो त्यतै चाहिँ नफालिदिनु होला। पानीको बोतल खाइसकेपछि एकदम उचित ठाउँमा फालिदिनु होला। डस्टबिन छ भने डस्टबिनमा, नआयो भने बाहिर वरपर चाहिँ नफालिदिनु होला। यो चाहिँ रिक्वेस्ट हो होइन। अब हामी केही छिनमा नै मायादेवी टेम्पलभित्र छिर्नेछौँ है। मायादेवी छिर्नु अगाडि जुत्ता चप्पल चाहिँ खोलेर जानु होला है गाइज। जुत्ता चप्पलको फेरि जुत्ता चप्पल हराउन पनि सक्छ है गाइज, पर हुँदैन। ओ सेट गाइज होइन हामीले क्यामेरा ल्याउन चाहिँ सफल भइएन है। क्यामेराको यस्तो रहेछ, क्यामेरा टिकट काट्नु पर्दो रहेछ होइन। अरू बेलामा अब पाइन्थ्यो, अनि यो बेला चाहिँ टिकट काउन्टर नै बन्द भएको कारणले चाहिँ हामीले क्यामेरा ल्याउनु चाहिँ सकेनौँ होइन। हामीसँग पनि 11 त थियो, एउटा क्यामेरा त थियो, जे होस् यसैले भए पनि ब्लग गर्दैछौँ। हामी मायादेवी टेम्पल आइपुगेका छौँ होइन। यो देख्न सक्नुहुन्छ अशोका पिल्लर है। यहीँ रहेको पोखरी है। त्यसपछि आएर यतापट्टि देख्न सक्नुहुन्छ अशोका पिल्लर है।
गाइज है हामी चाहिँ अब मायादेवीबाट निस्किन लागेको होइन। अब यसपछि अर्को व्हाइट गुम्बा वा अर्को कुनै नेक्स्ट यस्तो गुम्बा घुम्न जान्छ। गाइज है हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो। लकडाउनको कारणले गर्दा है कोरोनाको टाइमले गर्दाखेरि चाहिँ हामी यो मायादेवी टेम्पलमा छिर्न पाइएन होइन। फाइनल्ली गाइज है हामी चाहिँ मायादेवी टेम्पलबाट निस्किसक्यौँ अनि हामीले आफ्नो क्यामेरा पनि पाइसकेका छौँ होइन। अब हामी अर्को नेक्स्ट स्टपेजमा जान्छौँ। ओके के यो ग्यासबाट हो कि यो बलिरहने हो कि के हो? त सिलिन्डर यसको सिलिन्डर त्यो तपाईँले किन चाहियो? गाइज होइन मायादेवी टेम्पल घुमेर आइसकेपछि चाहिँ होइन हामी कम्बोडिया भन्ने देशले बनाएको यस्तो भयो गुम्बामा आइसकेका छौँ होइन। यो पनि बब्बालै छ है यसको डिजाइनहरू होइन, डेन्जरै छ। लुक एट द भ्यू। अब म यसको चाहिँ भ्यू देखाउन गइरहेको छु होइन। कस्तो छ के छ कमेन्टमा लेखिदिनु होला है। थ्याङ्क यू सो मच कम्बोडिया है। कम्बोडियाले यस्तो खतरनाक बनाइदिएको रहेछ नि मन्दिर होइन। फाइनल्ली गाइज है हामी चाहिँ अब यो कम्बोडिया स्तूपबाट गुम्बा चाहिँ भने पनि यहाँबाट निस्किन लागिसकेको छ। अब हामी अरूतिर नगइकन सिधै डाइरेक्ट व्हाइट गुम्बातिर जान्छौँ होइन। अनि व्हाइट गुम्बा जाँदाखेरि व्हाइट गुम्बाको नजारा हेर्नुहोस्। अब व्हाइट गुम्बा पुग्नुभन्दा अगाडि चाहिँ होइन हामीलाई एउटा अर्को गुम्बा भेट्यो होइन, थाई मोनास्ट्री भन्ने होइन। अनि एकचोटि त्यो पनि हेर्नुहोस् है, लकडाउनले बन्द छ है। फाइनल्ली गाइज है वी आर इन व्हाइट गुम्बा। मेरो पछाडि देख्न सक्नुहुन्छ व्हाइट गुम्बा छ होइन। लेट्स गो। हामी अब माथि चढ्दैछौँ होइन। ल हेर्नुहोस् है। फाइनल्ली गाइज है हामी चाहिँ व्हाइट गुम्बा चढ्दैछौँ होइन। अनि पहिलो तल्ला भनौँ न के भन्ने, पहिलो तल्लाको माथिमा छ मैले चाहिँ होइन। यहाँबाट चाहिँ यस्तो टाइपको देखिन्छ।
Guys, look at the view from second floor one. दोस्रो स्टेपबाट चाहिँ यस्तो देखिन्छ। यहाँ चाहिँ look at the views guys. पछाडिको भ्यू देख्न सक्नुहुन्छ, यस्तो कोलाहल छ है, त्यस्तो राम्रो। फाइनली गाई चाहिँ अब चाहिँ हामी चाहिँ निस्किन लागेको होइन यहाँबाट। अनि हाम्रो टिकटक ब्रदर हुनुहुन्छ होइन यहाँ। फाइनली बाई बाई वाइट गुम्बा है। हामी अब जान लाग्यौँ अनि अब फर्किन्छौँ। बिचमा एक ठाउँमा खाजा खान्छौँ अनि त्यसपछि घर जान्छौँ। सायद भोलि हामी घर गइन्छ होला है। Thank you so much for watching this video. If you like, comment, share and subscribe. Thank you so much.